आन्तरिक रोजगारी प्रवर्धन गर्न श्रम तथा रोजगार सम्मेलन हुँदैछ। मुलुकमा आन्तरिक रोजगारीको अवस्था र यसको प्रवर्धन गर्न सरकारले निजी सार्वजनिक र सहकारी क्षेत्रसँग सहकार्य गर्न आज र भोलि विशेष सम्मेलनको आयोजना गरेको हो। नेपाली श्रम बजारका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नका लागि आवश्यक नीति योजना तथा कार्यक्रम तय गर्न निजी सार्वजनिक र सहकारी तीनवटै क्षेत्र संयुक्त रूपमा अघि बढ्ने योजना सरकारले बनाएको छ। नेपाली श्रम बजारमा रोजगारीको सम्भावना, जनशक्तिको माग र आपूर्तिको अवस्थाको विश्लेषण गर्नु सम्मेलनको मुख्य उद्देश्य रहेको मन्त्रालयले जनाएको छ। स्वदेशमा रोजगारीको सम्भावना भएका क्षेत्रमा युवा जनशक्तिको आकर्षण बढाई श्रम बजारको माग बमोजिम दक्ष जनशक्तिको विकास नीति योजना र कार्यक्रम गर्न दुई दिने सम्मेलनले मार्ग निर्देशन गर्ने अपेक्षा मन्त्रालयको छ। दुईवटा ढाँचामा सञ्चालन हुने कार्यक्रमको पहिलो प्रविधि सत्रमा विभिन्न क्षेत्रका 50 भन्दा बढी विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नेछन्। निर्माण क्षेत्र, घरेलु तथा साना उद्योग, सूचना प्रविधि र सेवा क्षेत्रका विभिन्न विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नेछन्। दोस्रो दिनको सत्रमा नेपालमा रोजगारीको सम्भावनाबारे जानकारी गराउने कार्य संस्कृति र श्रम मर्यादा, युवा उद्यमशीलता, रोजगारी र सूचना प्रविधि, रोजगारीका लागि आवश्यक सिपबारे प्रस्तुति र छलफल हुनेछ।